केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। होटल गार्डन रिच अप्पर कार्ड रोड कालेबुङ निवासी स्वर्गीय इन्द्र प्रसाद प्रधानको गत 17 सितम्बर 2020 बिहिबारको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 29 सितम्बर 2020 मङ्गलबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू सुनिल प्रधान, राजदीप प्रधान, सञ्जय कुमार प्रधान, बुहारीहरू रिना प्रधान, मीना प्रधान, ममता प्रधान, नाता नातिनी, पलाती एवं सम्पूर्ण शोकाकुल प्रधान परिवार। सम्पर्क नम्बर 9832327695 अनि 9832040548। अन्त्येष्टि कार्यको सूचना। गत 19 सितम्बर आकस्मिक निधन भएकी कालेबुङ प्रेमताम रोड धुप्पी डाँडा बम बस्ती निवासी स्वर्गीय लीलादेवी प्रधानको अन्त्येष्टि कार्य आगामी 1 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू अनुराज प्रधान, सुवर्ण प्रधान, बुहारीहरू वन्दना प्रधान, उदय प्रधान, छोरी ज्वाइँ स्मरण प्रधान, विवेचना प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्य घेवाको सूचना। स्वीट फार्म कालेबुङ निवासी साङ दोर्जे तामाङको गत 18 सितम्बरको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 1 अक्टोबर 2020 को दिन स्वीट फार्म स्थित समाज घरमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उक्त घेवामा उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत निमा तामाङ, भूतपूर्व सभासद 37 नम्बर समष्टि, पासाङ तामाङ, केशर तामाङ, छोराहरू, बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। प्रिय दर्शकबिन नमस्कार। दिनभरिका सम्पूर्ण समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। संसदमा पारित किसान बिलको इन्डिया काङ्ग्रेस पार्टी कालेबुङ जिल्ला समितिले जनाए विरोध। किसान बिलमा सरकारले एमएसपी अनि एमआरपीलाई कानुनको तौरमा अघि ल्याउनु पर्ने कालेबुङ कृषक कल्याण सङ्गठनको माग। स्थायीकरणको मागमा एकीकृत अस्थायी कर्मचारी सङ्गठनको पेनडाउन हडताल जारी। नेटवर्कको समस्या लिएर 34 नम्बर समष्टि गोजामुमो युवा मोर्चाद्वारा महकुमा अधिकारीलाई बुझाइयो ज्ञापन। कागेका अग्निपीडित परिवारलाई जिटिएद्वारा आर्थिक सहयोग प्रदान। अनि राष्ट्रिय राजमार्ग 717A अन्तर्गत फेज डी को खनन कार्य गरियो आरम्भ। अब समाचार विस्तारमा। हालै संसदमा पारित गरिएको किसान र श्रमिक सम्बन्धी बिलको यता कालेबुङमा पनि काङ्ग्रेसद्वारा विरोध गरिएको छ। आज पत्रकार सम्मेलन मार्फत अल इन्डिया काङ्ग्रेस कालेबुङ खण्ड 1 सभापति एसके सिन्हाले उक्त बिल किसानको हितमा नरहेकोले यसलाई पुनः विचार गरिनुपर्ने बताएका छन्। पंजाब और हरियाणा में किसान जो हैं सड़क पर आ गए हैं और उस बिल में बहुत सारी खामियां हैं और विपक्षी दल, भारत की सारी विपक्षी दल
उस बहस को राज्यसभा और लोकसभा में बहस करना चाहती थी, लेकिन भाजपा सरकार बहुमत के बलबूते पर बहस नहीं करा के उस बिल को बिना बहस का दोनों सदनों से पारित करा लिया है। और उस बिल के विरुद्ध में अभी पूरे देश में उग्र प्रदर्शन हो रहा है कि किसान का नया बिल जो आया है उसमें बहुत सारी खामियां हैं, और उस खामियां में सबसे पहला चीज़ है एमएसपी। एमएसपी का अर्थ होता है मिनिमम सपोर्ट प्राइस, और सबका यही कहना है कि एमएसपी को इसमें रखा जाए और एमएसपी को ना हटाया जाए। और सरकार कह रही है कि एमएसपी हटा तो नहीं है, लेकिन उनके बिल में ये लिखित नहीं है, इसलिए हमारे किसान घबराए हुए हैं। और अगर एमएसपी नहीं होगा तो कॉरपोरेशन ऑफ इंडिया जो है भारत सरकार का, वो जाके क्या सभी किसानों के यहाँ जाके उनको एमएसपी देगा क्या, इससे वो लोग भयभीत हुए हैं। टीवी चैनल के माध्यम से और पत्र पत्रिका के माध्यम से मैं अवगत कराना चाहता हूँ कि हमारी भारत सरकार किसानों की जो समस्या है उस पर पूर्ण विचार करे और उसमें जो भी संशोधन करना है वो करे और किसानों के भलाई के लिए काम करे। यसरी नै जिल्ला सभापति दिलीप प्रधानले भाजपा सरकारले रोजगार दिन त होइन, रोजगारीमा भएकाहरूलाई पनि बेरोजगार बनाइरहेको बताउँदै पहाडको सन्दर्भमा पनि सांसदले कुरा राख्नुपर्ने सुझाव राखेका छन्। र म चाहिँ के भन्न लागिरहेको छु भनेदेखिलाई भर्खरै विष्टज्यूले हाम्रो दार्जिलिङ पहाडको सांसद, दार्जिलिङ कन्स्टिट्युन्सीबाट सांसदज्यूले लेबर एक्ट, जुन प्रकारले लेबर एक्ट पास भयो अस्ति बुधबारको दिन राज्यसभामा, त्यस विषयमा एकदम खुसीको कुरो भनेर पहाडमा आएर झुटो प्रचार गरेर भयो। त्यसको विषयमा उहाँलाई मेरो प्रश्न, दुईवटा प्रश्न मात्रै। उहाँले कुन चाहिँ लेबर एक्टको जुन चाहिँ लेबर पास गर्यो, जसलाई हिजो चाहिँ पार्लियामेन्टबाट प्रेसिडेन्टले पनि सिग्नेचर गरेर त्यसलाई बिलमा परिणत भयो थियो, र त्यसको निम्ति भारतवर्षमै विरोध भइरहेछ। र उहाँले कुन चाहिँ आधारमा चाहिँ दार्जिलिङको पिपल्सको लागि चाहिँ यो खुसीको खबर हो भनेर उहाँले भन्नुभयो, त्यस विषयमा म एक दुईवटा कुरा राख्छु र उहाँको प्रश्न दिनु पऱ्यो। त्यो विशेष गरेर जुन चाहिँ लेबर एक्ट पास भयो राज्यसभामा, एउटा त्यो गणतन्त्रको सिधै हत्या पनि भएको छ त्यहाँनिर। खाली हाउसमा जहाँनिर सरकारको सांसदहरू मात्र थियो, विपक्षी बहुमतमा रहेको विपक्षीहरू राज्यसभाबाट बोयकट गरेर बाहिर निक्लेको बेलामा खाली हाउसमा जबरजस्ती बिल पास गरेको थियो। इन्डस्ट्रियल रिलेसन्स बिल है, इन्डस्ट्रियल रिलेसन बिल लेबरहरूको निम्ति डरलाग्दो बिल पास गरेको छ। लेबरहरूको सेक्युरिटी खोसेको छ त्यहाँनिर, लेबरहरूको भविष्यलाई त्यहाँनिर अन्धकार बनाउने कोसिस गरेको छ इन्डस्ट्रियल रिलेसन्स बिलले है। त्यसमा के भन्दाखेरि त्यति मात्रै होइन, लेबर्स जति पनि भारतवर्षको 50 करोडभन्दा ज्यादा लेबर्सहरूलाई चाहिँ पुँजीपतिहरूको एउटा नौकुर बनाउने कोसिस गरिरहेको छ यो बिलले। त्यो चाहिँ कसरी भन्दाखेरि कुनै पनि कम्पनीमा 300 जनादेखि कम्ती भएको लेबर्सहरू छ भनेदेखि तिनीहरूलाई छाँटकाट गर्ने, हटाउने कुनै पनि टाइममा कुनै पनि समयमा हटाउनु सक्छ। त्यसको विषयमा सरकारको अनुमति दिनु पर्दैन भने जुन अनुमति दिएको छ त्यो हाम्रो लागि विशेष गरी देशभरको मजदुरहरूले त्यसको विरोध गर्दैछ। र त्यो चाहिँ विशेष गरेर हामी दार्जिलिङमा बासी भएकोले गर्दा दार्जिलिङको लागि सबभन्दा डरलाग्दो कुरो भएको छ। किन भन्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई अहिले दार्जिलिङ पहाडमा नोकरी छैन, त्यो त गभर्मेन्टलाई थाहा छ, त्यसै गोर्खाल्यान्ड आन्दोलन सुरु गरेको होइन। हाम्रो भाइ बहिनीहरूले 1986देखि सरकारी नोकरी भन्ने 2% 3% मात्रै पाउँदैछ। त्यसले गर्दा जति पनि पढालेखा भाइ बहिनीहरू बाहिर काम गर्नु जाँदैछ है, बेङ्गलोर, कलकत्ता, बम्बई, दिल्ली, केरला, कर्नाटक विभिन्न स्टेटहरूमा गएर हाम्रो भाइ बहिनीहरूले काम गर्दैछ, जो चाहिँ लकडाउन कारणले आज घर आएर बसेको छ। तर भोलि दिन उनीहरू काम घर चलाउनुको लागि बाहिर जानु कर लाग्छ। र त्यस्ता भाइ बहिनीहरू जति पनि हामीले देखेका महसुस गरेका छौँ, उनीहरू गएर ठुल्ठुलो कम्पनीमा 1000जना नोकरी भएको कर्मचारीहरू भएको त्यो कम्पनीतिर काम गरेको छैन। उनीहरू होटलतिर काम गर्दैछ, कल सेन्टरतिर काम गर्दैछ, सानो कम्पनीतिर काम गर्दैछ। तर तिनीहरूको भविष्य भोलिको दिन सुरक्षित भएन। र तिनीहरू जब जान्छ आफ्नो जग्गामा काम गर्नु, उनीहरू त्यो आज काम गर्दैछु भोलि मेरो नोकरी छ कि छैन भन्ने अवस्थामा उनीहरू काम गर्नुपर्छ। त्यस्तो अवस्थामा भएकोले गर्दा हाम्रो दार्जिलिङको जति पनि बाहिर भाइ बहिनीहरू बाहिर जान्छ उनीहरूको नोकरी सुरक्षित छैन। 1 नम्बर त्यो भयो। 2 नम्बर चाहिँ एउटा कुरो अलिकति जनतालाई भन्नुभयो, हाम्रो लेबरहरूलाई अलिकति खुसी बनाउने पाराले के राखेको छ भन्दाखेरि अब पुरुष र स्त्रीको वेतन जुन चाहिँ काम गरेको वेतन बराबर पाउँछ भन्ने कुरो राखेको छ। त्यसले पनि हामीलाई लेबर्सहरूमा
खुसीको कुरो लेबर सिधा हेर्दा राम्रो कुरो हो भन्ने बुझे तापनि स्त्रीहरू खुसी भए तापनि त्यहाँनिर स्त्रीहरूले पनि ध्यान दिनुपर्छ। अब स्त्रीहरूले नोकरी पाउनु बहुत साह्रो छ भनेर, किनभनेदेखिलाई कुनै पनि कम्पनीमा स्त्री र पुरुषलाई काम गर्नु राखेपछि पुरुषले जति काम स्त्रीले गर्नु सक्दैन भनेर नै स्त्रीलाई एउटा कम्ती एमाउन्ट दिने गरेर काम गर्ने गरेको छ है। र भोलिको दिनमा दुईजनाको बराबर वेतन हुनुपर्छ भनेर कम्पनीलाई फेरि जिम्मा दिएको छ, जे पनि गर्नु सक्छ तिमीहरूले भन्ने कुरो जुन प्रकारले चाहिँ यो बिल मैले अघि भनिहालेँ इन्डस्ट्रियल एक्सन दिएको छ। VRSले अथवा नोकरी छोड्यो अथवा मर्यो, डेथ भयो उसको फ्यामिली, कोही पनि नोकरी गर्दा गर्दै, र उनीहरूले पिएफलाई एप्लाई गर्दा त्यहाँनिर 1 वर्षसम्म पनि पिएफ पाउनु सकेको छैन। उनीहरूले डिपोजिट गरेको पैसा, उनीहरूको डिपोजिट भएको पैसा 1 वर्ष लागिसक्यो तर तिनीहरूको 1 वर्षदेखि पनि त्यो पैसाको लागि पाएको छैन। र उनीहरूले पिएफलाई अनलाइन डिमान्ड गर्दाखेरि उनीहरूको घरि सर्टिफिकेट डेट अफ बर्थ मिलेको छैन, घरि फादर्स नेम मिलेको छैन, घरि यो स्पेलिङ मिलेको छैन, घरि आधार कार्डमा तिमीहरूको लिङ्क भएको छैन। दुनियाँभरको दुःख दिइरहेछ कर्मचारीहरूलाई। र त्यो सबै कुरो पर्फेक्ट गरेर पठाउँदा पनि पिएफको पैसा अहिलेसम्म हाम्रो मान्छेले पाएको छैन। त्यसको झन्डै हामीले हाम्रो नजरमा भएको मात्रै 50-60 जनाले एप्लाई गरे। सरकारले ल्याएको किसान बिल अनि कानुनमाथि बोले कालेबुङ कृषक कल्याण सङ्गठन। सरकारले MSP अनि MRPलाई कानुनको तौरमा अघि ल्याइदिनुपर्ने सङ्गठनको माग रहेको सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। हुन चाहिँ अब जुन त्यो 3वटा बिल ल्याएको छ त्यसले विशेष एउटा ओपन मार्केट इकोनोमीको मतलब तपाईँको दर्शनमा त्यसलाई ल्याइएको हो। किनभने भारत जस्तो एउटा कृषि प्रधान देश, स्पेसली कोरोनाको बादमा आजको दिनमा सिर्फ एउटा एग्रिकल्चर मात्र रहेको छ जसलाई चाहिँ हामीले एउटा GDPमा एउटा ठुलो कन्ट्रिब्युट पनि गर्न सक्छौँ। तर त्यसको लागि तपाईँको सबै आयामहरू चाहिँ खोल्नुपर्छ त्यस्तो लाग्छ। किनभने त्यसलाई नै मध्यनजर राखेर नै तपाईँको ल्याएको जस्तो बुझिन्छ। तर सँगसँगै कतिवटा कुरा बुझ्नु बहुत जरुरी छ। किनभने विगत 15 वर्षदेखि कृषि र सँगसँगै कृषकको नीतिहरूसँग लिएर नै हामी काम गर्दै आएको छौँ र हाम्रो अडान बेला बेलामा सरकारको जति पनि नीति आउँछ त्यसमा स्पष्ट रूपले हामीले राख्ने गरेको छौँ। त्यसमा कुनै प्रकारको पोलिटिकल कलर नदिकन नै हामी त्यो कुरा राख्ने गरेका छौँ। मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष देश आजाद हुँदाखेरि जब कृषकले 1 रुपियाँ कमाउँथ्यो भने आज 2020मा 21 रुपियाँ कमाउँछ भनेपछि उसको आम्दानी 21 गुणा तपाईँको बढोत्तरी भएको छ। सर्वप्रथम चाहिँ एसेन्सियल कमोडिटिज एमेन्डमेन्ट बिल भनेको छ। विशेष यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि एसेन्सियल कमोडिटिज छ जस्तो तपाईँ यसमा सिरियल्स भयो, पल्सेस भयो, ओइल सिड भयो, एडिबल ओइल भयो, अनियन भयो, पोट्याटो भयो, यो चाहिँ तपाईँको एकदमै काम लाग्ने मतलब दिनौँ प्रयोगमा आउने कुराहरू थियो र त्यसको कालाबजारी जमाखोरी चाहिँ प्रतिबन्ध गरेको थियो सरकारले। तर अहिले चाहिँ के छ भने लडाइँको टाइम र कुनै पनि प्राकृतिक आपदा आउँछ भने त्यो दुईटा स्थितिलाई छोडेर चाहिँ तपाईँको अब यसलाई कसैले पनि तपाईँको भण्डारण गर्नु सक्छ। यसको मूल उद्देश्य सरकारको तर्फबाट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हाम्रो जति पनि अन्नहरू छ जुन चाहिँ गोदाममा सरकारले गोदामको स्थिति सुधार्नु सकेको छैन किनभने उसकोमा फन्ड छैन। र यसमा प्राइभेट कसरी पार्टीहरू ल्याएर कमसेकम प्राइभेट प्लेयरहरू ल्याएर चाहिँ कमसेकम भण्डारणको व्यवस्थालाई चाहिँ अझै दह्रो सशक्त गर्ने त्यो चाहिँ अभिप्राय चाहिँ सरकारको रहेको छ। तर कहीँ न कहीँ कृषकहरूलाई चाहिँ लाग्दैछ कि होइन, किन कृषकहरूकोमा त्यत्रो भण्डारण गर्ने क्षमता छैन, इभन कृषक सङ्गठनकोमा पनि छैन। अगर त्यो भण्डारण गर्ने क्षमता छ भने चाहिँ ठुलो पैसावाला कर्पोरेट या त ठुलो बिजनेस हाउसहरू मात्रै छ। र उनीहरूलाई लाग्दैछ कि कहीँ न कहीँ हामी रिसिभिङ एन्डमा हुन्छ कि भन्ने कता त्यस्तो लागेको छ। तर मूल उद्देश्य चाहिँ के छ भने सरकारको विशेष भण्डारणको जुन चाहिँ व्यवस्था छ त्यसलाई अझै दह्रो सशक्त रूपमा अगाडि बढाउने त्यो मनसाय रहेको चाहिँ बुझिन्छ। त्यसो गर्दाखेरि ओपन मार्केटमा सबैले पैसा लाउन सक्छ। त्यसले गर्दाखेरि जुन अन्नहरू नष्ट भएर जाँदैछ त्यो नष्ट पनि नहोस् र त्यसलाई सठिकसँगले व्यवस्थापन गर्न सकोस् भन्ने चाहिँ छ। हुन चाहिँ किचोलो चाहिँ यो बिलमा छैन। यसमा चाहिँ फार्मर्सहरूले साह्रै मतलब हाम्रो विरोध गरेको छैन। भण्डारणले गर्दाखेरि चाहिँ कृषकहरूलाई चाहिँ माने फाइदा पुग्छ भन्नेमा तपाईँ सहमत छैन? होइन, फाइदा पुग्छ तर अब प्रपरली यसलाई मोनिटर चाहिँ सरकारको तर्फबाट हुनु पर्यो है। कमसेकम अब यो एउटा बिल आइसकेपछि यस्तो लेजिस्लेसनमा त्यो प्रावधानहरू त होला, मैले अब सम्पूर्ण त पढेको छैन। तर यसमा जति मैले बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि विशेष भण्डारणको व्यवस्थालाई चाहिँ अझै दह्रोसँगले सशक्त रूपले अगाडि बढाउने भन्ने कुरा छ। तर कहीँ न कहीँ ठुलो प्लेयरहरूले भण्डारण गर्दाखेरि चाहिँ भोलिको दिनमा कतै कालाबाजी हुन्छ कि भन्ने चाहिँ विशेष जति पनि कृषक ग्रुप र विशेषज्ञहरूको भनाइ चाहिँ त्यो छ है। विशेष त नि हामीले देख्दै आइरहेका छौँ। अब हामी सिम्पली हेरौँ भने विशेष हडतालहरू हुँदादेखि है यस्तो कतिवटा यो मालिक पक्षहरूले ल्याएर
यसरी भण्डारण गर्ने काम गर्छ, पछि फेरि यसको भाउ बढाएर निकाल्ने काम गरिरहेछ। कतै त्यस्तै फेरि यो कालाबजारको पथतिर त यो अग्रसर हुँदैन होइन। कता कता तपाईँको विशेष जति पनि अब जानकारहरू छन्, विशेषज्ञहरू छन्, जो सरकारको बिलसँग सहमत राख्दछन्, उनीहरूले त्यो मनस्या चाहिँ दिँदैछन्। तर अब जुन अभिप्रायको साथमा सरकारले बिल ल्याएको छ त्यसमा चाहिँ विशेष भण्डारणको व्यवस्थालाई नै सुदृढ गर्ने भन्ने कुरा छ। किनभने डेमोक्रेसीमा के छ भने अब पिपल्स भोइस चाहिँ एकदमै तपाईँको इम्पोर्टेन्ट हो। त भोलिको दिनमा यस्तो हुन्छ भने त निश्चय नै आज जुन हिसाबले बिलको विरोध गर्छ मानिसहरू सडकमा त उत्रिन्छ नि। र त्यसको पनि अर्को एउटा यसको पाटा छ, त्यसलाई म तपाईँलाई बताउँछु बादमा। र दोस्रो चाहिँ छ फार्मर्स इम्पावरमेन्ट एन्ड प्रोटेक्सन भन्छ, एग्रिमेन्ट अन प्राइस एस्युरेन्स एन्ड फार्म सर्भिसेस बिल भन्छ। यो चाहिँ नर्मली कन्ट्र्याक्ट फार्मिङ नै हो। विशेष जति पनि कन्ट्र्याक्ट फार्मिङलाई बढावा दिनुको लागि हुनु त यो पहिलादेखि नै सुरु भएको थियो, तर एकदमै सानो उसमा चाहिँ थियो। तर यसको जुन चाहिँ लेजिस्लेसन छ, यसको मोडालिटिज जुन चाहिँ छ त्यो पनि सही ढङ्गले चाहिँ लेजिस्लेसन हुनुपर्छ। नभए चाहिँ के हुन्छ भने कृषकहरू चाहिँ तपाईँको रिसिभिङ एन्डमा पनि हुनसक्छ। किनभने म आफैले पनि कन्ट्र्याक्ट फार्मिङ गरेको छु, मलाई थाहा छ विशेष कृषकहरूले कस्तो समस्या। किनभने कोही बेला क्वालिटीमा नै उनीहरूले अब सामान रिजेक्ट गरिदिने पनि गर्छ। त्यसो गर्दाखेरि कृषकहरूले त्यो बाहिर लगेर बेच्नु सक्दैनन्। त्यसले गर्दाखेरि यसको लेजिस्लेसन चाहिँ तपाईँको मोडालिटी जुन चाहिँ छ त्यो सही ढङ्गले चाहिँ लेजिस्लेसन चाहिँ हुनुपर्ने यसमा चाहिँ आवश्यकता। त्यसो गर्दाखेरि कृषकको जुन चाहिँ हित छ त्यो प्रोटेक्ट होस्। इभन अब जसले चाहिँ पैसा लगाउँदैछ, किनभने यसमा चाहिँ उनीहरूले पैसा लगाएर नै खेती गर्छ, कृषकको चाहिँ जमिन रहन्छ र एउटा फिक्स प्राइस पनि रहने गर्छ। यसमा एउटा प्राइस रहन्छ, बजारमा चाहे त्यो बढेर जाओस् या त घटेर जाओस्, त्यो एउटा फिक्स प्राइसमा चाहिँ उनीहरूले खरिद फरत पनि गर्छ। र यसको जुन चाहिँ लेजिस्लेसन, यसको मोडालिटी छ त्यो चाहिँ सही ढङ्गले चाहिँ परिभाषित चाहिँ हुनुपर्छ। अब अर्को जुन चाहिँ खास जहाँनिर चाहिँ आएर तपाईँको किचलो भइरहेको छ भनौँ, त्यो चाहिँ हो फार्मर्स प्रोड्युसर्स ट्रेड एन्ड कमर्स बिल प्रमोसन एन्ड फेसिलिटेसन भनेपछि यो विशेष जुन चाहिँ एमएसपीको कुरा आउँदैछ, जहाँनिर चाहिँ आजको दिनमा पन्जाब हरियाणा धेरै जग्गामा कृषकहरूले विरोध गर्दैछ। अब यसलाई सही ढङ्गले चाहिँ बुझ्नु पऱ्यो। एउटा चाहिँ के छ भन्दाखेरि सरकारले मिनिमम सपोर्ट प्राइस राखेको छ। कसरी भन्दा चाहिँ सरकार आफैले पनि कृषकहरूकोबाट तपाईँको अनाज मतलब अन्नहरू किन्छन् र उनीहरूले विशेष पिडिएसको माध्यमबाट पनि वितरण गर्छ। त्यहाँनिर एउटा फिक्स प्राइस रहने गर्छ। त्यहाँनिर त्यो मन्डीसँग रेगुलेटेड मार्केटसँग कुनै प्रकारको तपाईँको त्यसको उयो रहँदैन। त्यहाँ दोस्रो चाहिँ रह्यो तपाईँको रेगुलेटेड मार्केट, जहाँनिर चाहिँ तपाईँको प्राइस फ्लक्चुएट हुन्छ, कोही बेला दाम बढ्छ कोही बेला घट्छ, र पनि कमसेकम प्राइस एउटा रेगुलेसन त्यहाँ राख्छ र कृषकहरूले एटलिस्ट त्यहाँ सही एउटा ढङ्गले उनीहरूले दाम पाउने गर्छ। तर यो मन्डी चाहिँ टोटली पोलिटिसाइज भएको छ। जुन पार्टी तपाईँको सत्तामा आउँछ उनीहरूले नै त्यसको कब्जा बनाउँछन् र लगभग तपाईँको 6 देखि तपाईँको 10% तपाईँको कमिसन चाहिँ कृषकहरूले जहिले पनि त्यहाँ बेच्नु जाँदाखेरि चाहिँ दिनुपर्नेछ। र थर्ड चाहिँ छ तपाईँको विशेष अहिले कन्ट्र्याक्ट फार्मिङमा जुन चाहिँ अब प्राइस जुन चाहिँ फिक्स रेट छ होइन र। र आज कृषकहरूको माग चाहिँ के छ भन्दाखेरि विशेष म आफ्नै सङ्गठनबाट चाहिँ के माग गर्छु भन्दा चाहिँ एटलिस्ट जसलाई पनि हामीले बेचौँ, चाहे त्यो मन्डीमा बेचौँ या सरकारलाई बेचौँ या त तपाईँको कमसेकम तपाईँको कन्ट्र्याक्ट फार्मिङमा बेचौँ, मिनिमम सपोर्ट प्राइस चाहिँ एउटा प्रपर तपाईँको लेजिस्लेसन एउटा कानुनको दरमा चाहिँ ल्याइदियोस्। त्यसो गर्दाखेरि कृषकहरू चाहिँ निर्धक्क भएर उनीहरूले खेती गर्नु सकुन्। त्यसो गर्दाखेरि भोलि कसैले पनि त्यहाँनिर चाहिँ कृषकहरूमाथि शोषण र दमन गर्नु नसकोस्। र सँगसँगै यो हुनु सक्यो भने चाहिँ सायद एग्रिकल्चर तपाईँको भारतवर्षको जिडिपीको सबसे ठुलो कन्ट्रिब्युटर हुनसक्छ। र आफ्नै अनुभव र सँगसँगै हामीले कतिपय सङ्गठनसँग बात गर्दाखेरि चाहिँ मेन आजको दिनमा डर चाहिँ कृषकलाई चाहिँ कहाँ छ भने कहीँ यस्तो हुन्छ त कन्ट्र्याक्ट फार्मिङमा अहिले अब पहिलो चरणमा हुनसक्छ 1-2 वर्ष दाम बेसी दिएला, त्यसले गर्दाखेरि मन्डी सबै बन्द हुन्छ। भोलिको दिनमा फेरि उनीहरूले घटाइदिएला, त्यति बेला मन्डी त तपाईँको बन्द भइसकेपछि फेरि कहाँ लगेर बेच्ने होइन र। त यो सबैलाई अब सरकारले भन्दैछ मन्डी पनि बस्छ, सरकारले जुन किन्दैछ तपाईँको विशेष पिडिएसको लागि जति पनि अन्नहरू किन्दैछन् त्यो पनि बस्छ भनेर चाहिँ भन्दैछन्, त्यो प्रतिश्रुति चाहिँ दिएको छन्। तर सँगसँगै म आफ्नै सङ्गठनबाट चाहिँ हामी चाहन्छौँ एटलिस्ट एउटा प्रपर लेजिस्लेसन चाहिँ एमएसपीबाट चाहिँ एमएसपी माथि चाहिँ आओस्, मिनिमम सपोर्ट प्राइसमा जाओस्, ताकि कृषकहरूको जुन चाहिँ हक र जुन चाहिँ उनीहरूको जुन चाहिँ लागत छ त्यो लागतको कमसेकम 1.5 गुणा बेसी मूल्य पाओस्। किनभने यसैमा चाहिँ तपाईँको 2004मा तपाईँको डाक्टर स्वामी रामाथानलाई नेसनल एग्रिकल्चर जुन चाहिँ कमिसन छ त्यो कमिसनमाथि चाहिँ तपाईँको विशेष यो सबैलाई हेर्नु नै एउटा कमिसन बिठाएको थियो र त्यो कमिसनले एकदमै राम्रो रेकमेन्डेसनहरू दिन्छ। अगर त्यसलाई पुरा भावनाको साथमा अगर सरकारले त्यसलाई जमिन उतार्छ भने मलाई लाग्छ उत्तम खेती मध्यम व्यापार निज चाकरी जुन चाहिँ एउटा कहावत थियो त्यसलाई चरितार्थ गर्छ र कृषकहरूको जीवन सँगसँगै पुरा तपाईँको देशको स्पेसली आर्थिक स्थिति पनि बदलेर जान सक्छ। तर स्पेसली सबै कुराहरू सरकारले धेरै चिजहरूलाई स्पेसली त्यो रेकमेन्डेसनको माध्यमबाट चाहिँ गर्दैछ। जसरी अहिले
तपाईँको एग्रिकल्चर इन्फ्रास्ट्रक्चर फन्ड सुरु गर्यो, तपाईँको सोइल हेल्थ कार्ड भयो, तपाईँको के अरे इन्सुरेन्सहरू भयो, तपाईँको इभन मनरेगाकोबाट जुन चाहिँ गाउँको एउटा आर्थिक चक्रलाई बदल्ने भयो, धेरैवटा स्किम्सहरूलाई ल्याएको छ ताकि एउटा गाउँ सँगसँगै कृषक र कृषिमा तपाईँको त्यसको अनुहारलाई बदलिने र कृषकहरूको एटलिस्ट आङमा घाम लाग्ने काम चाहिँ गर्छ। तर मूल कुरा चाहिँ के छ भने अगर एमएसपीमा एउटा प्रपर लेजिस्लेसन आउनु सक्यो भने चाहिँ मलाई लाग्छ अरू केही सब्सिडी पनि चाहिँदैन, किनभने तपाईँको चिज यति दाममा जान्छ भनेर तपाईँलाई थाहा भइसकेपछि त्यसको बादमा तपाईँले पुरा जोसको साथमा तपाईँले काम गर्नु पनि सक्नुहुन्छ। सँगसँगै विशेष जति पनि युवाहरू पलायन भएर गएको छ उनीहरू पनि तपाईँको यसमा तपाईँको फेरि खेतीमा फर्केर आउँछ, किनभने यो एउटा एट्र्याक्टिभ प्याकेज हुन्छ। र स्वामीनाथनको रिपोर्टको भनाइअनुसारले चाहिँ अगर कृषकले एउटा उत्पादन गर्दाखेरि चाहे त्यो अदुवा या त अलैँची पनि उत्पादन गर्दाखेरि अगर 10 रुपियाँ खर्च हुन्छ भने उसको अगर लागत खर्च 10 रुपियाँ छ भने कमसेकम 15 रुपियाँ चाहिँ कृषकले पाउँछ, त्यति चाहिँ तपाईँको सरकारले तय गरिदियोस् भनेर चाहिँ भन्दैछ। र त्यो दुईटै सरकारहरूले मानिसकेको छ। इभन बिजेपी अपोजिसन भन्दाखेरि पनि त्यो कुरा लिएर सकारात्मक नै थियो, इभन कङ्ग्रेसलेको टाइममा त यो सुरु नै गरेको। तर मूल कुरा चाहिँ के छ भने आज देशमा चाहिँ विशेष कृषकहरूलाई चाहिएको चाहिँ एमएसपीमाथि चाहिँ एउटा लेजिस्लेसन चाहिएको छ। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ छ तपाईँको विशेष तपाईँको एमआरपी, मेरो मतलब जुन चाहिँ अब म्याक्सिमम जुन चाहिँ रिटेल प्राइस छ त्यो पनि तय हुनुपर्छ। त्यसो गर्दाखेरि जस्तो म एउटा उदाहरण दिन्छु हाम्रो यहाँको नै, जस्तो आजको दिनमा अलैँची तपाईँको 500 रुपियाँ किलो, 450 500 रुपियाँ किलो बिक्री हुन्छ। तर त्यही चिज प्याकेटमा जाँदाखेरि तपाईँको त्यही चिज तपाईँको झन्डै 1500देखि लिएर 2500 रुपियाँ किलो बिक्री हुँदैछ भनेपछि ठुलो तपाईँको जुन चाहिँ प्रफिट छ, जुन चाहिँ तपाईँ त्यसको मुनाफा छ, त्यो मुनाफा चाहिँ तपाईँको अरूले नै लाँदैछ, कृषकले चाहिँ पाएको छैन नि त। अगर त्यो म्याक्सिमम रिटेल प्राइस चाहिँ सरकारले एउटा लेजिस्लेसनको माध्यमले ल्याइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि कृषकले सही ढङ्गले पाउँछ, सँगसँगै उपभोक्ताहरूलाई पनि कालाबजारी सँगसँगै महँगाइको तपाईँको चाहिँ त्यो मार चाहिँ तपाईँले झेल्नु चाहिँ पर्दैन। र म सङ्गठनबाट चाहिँ हामीले दुईवटा चिज चाहिँ हामीले रेजुलेसन एडप्ट गरेको छौँ। एउटा चाहिँ एमएसपी र तपाईँको एउटा चाहिँ एमआरपीमाथि चाहिँ सरकारले लेजिस्लेसन ल्याइदियो भने चाहिँ मलाई लाग्छ कृषक सँगसँगै तपाईँको जति पनि उपभोक्ता देशको नागरिक छ उनीहरूले सही मूल्यमा पनि पाउँछन् र सही एउटा कृषिको एउटा विकास पनि हुनसक्छ। र सँगसँगै आउने दिनमा हामीले विशेष भारतवर्षमा धेरै कृषि सङ्गठनहरूसँग हामी जोडेको छौँ, एज अ मतलब च्यानल पार्टनरको रूपमा हामी काम गर्दैछौँ। उनीहरूलाई पनि लिएर विशेष यो दुईवटा चिजमाथि चाहिँ हामीले बातचित गर्नेछौँ, वेबिनार र तपाईँको भिडियो कन्फरेन्सिङ गर्नेछौँ। र त्यहाँबाट निस्केको जो निचोड छ त्यसलाई हामी कृषि कल्याण मन्त्रालय र इभन प्रधानमन्त्रीलाई पनि हामीले एउटा रेजुलेसनको तौरमा विशेष उहाँलाई आग्रह गर्दै यसमा विशेष एमएसपीमाथि चाहिँ एउटा लेजिस्लेसन ल्याइदियोस् भनेर चाहिँ हामी आग्रह पनि गर्नेछौँ र पत्रचार पनि गर्नेछौँ। र जरुरत पर्छ भने एउटा कृषकहरूको तर्फबाट एउटा डेपुटेसन पनि हामी दिल्ली जानेछौँ र भेटेर एटलिस्ट हाम्रो जो मतलब जो माग छ र हामीले किन माग्दैछौँ भन्ने कुरालाई चाहिँ बुझाउने हामी प्रयास पनि गर्नेछौँ। एउटा कुरा अघि आइरहेको छ कि तपाईँले 2004मा जुन डाक्टर स्वामीनाथनको अध्यक्षतामा जुन कमिसन बसेर एउटा प्रस्तावनाहरू पारित गरिएको थियो, त्यो प्रस्तावनाहरूमा जुन यो बिलमा आएको छ, यो बिलमा त्यो प्रस्तावनाहरू अधिकतर प्रस्तावनाहरू बिलमा आएको छैन भन्ने कुराहरू देखिरहेछ, यसलाई अलिक क्लियर गर्नुहोस्। होइन, उहाँले जुन चाहिँ विशेष 5वटा तपाईँको रेकमेन्डेसन उहाँले 2004देखि 6को बिचमा चाहिँ सरकारलाई बुझाइसकेको छ होइन। र त्यसमा धेरै चिजहरूलाई चाहिँ सरकारले इभन पहिलाको युपिए सरकार इभन तपाईँको अहिलेको बिजेपी सरकारले पनि सम्बोधन गरिसकेको छ। इभन एमएसपीमाथि पनि विशेष उहाँले जुन चाहिँ सरकारी रेट छ त्यसमा पनि धेरै बढोत्तरी पनि गरेको छ। जस्तो सोइल हेल्थ कार्ड भयो, तपाईँको सिँचाइको योजनाहरू भयो, जुन जुन रेकमेन्डेसनहरू दिएछ धेरै जसो चाहिँ रेकमेन्डेसनहरू चाहिँ अलग अलग योजनाको माध्यमबाट चाहिँ त्यसलाई गाउँसम्म पुर्याउने र के अरे खेतसम्म पुर्याउने काम चाहिँ गरेको छ। तर मूल कुरा चाहिँ के छ भने हामीलाई चाहिँ चाहिएको चाहिँ के छ भन्दाखेरि एटलिस्ट कुनै पनि चिज हामीले बेच्छौँ भने त्यसको एउटा एमएसपी चाहिँ तय होस्, एउटा मिनिमम सपोर्ट प्राइस चाहिँ होस्। अब त्यो हुनु सक्यो भने हामीलाई इभन सरकारको अरू सब्सिडीको जरुरत पनि पर्दैन, हामी निर्धक्क भएर काम गर्नु सक्छौँ। यस मेरो अलैँचीको दाम, अलैँची चाहिँ भोलि मैले 700 रुपियाँ किलो बेच्नु सक्छ भने म त्यही हिसाबले नै खेती गर्छु नि। भोलिको दिनमा मेरो अदुवा चाहिँ तपाईँको 150 रुपियाँ किलो बिक्री हुन्छ भने म त्यही हिसाब। तर कोही बेला के हुन्छ अदुवा 10 रुपियाँ पनि बेच्नुपर्छ, कोही बेला जस्तो पोट 150 रुपियाँ किलो हामीले बेच्यौँ। तर अब कोही बेला चाहिँ अदुवा तपाईँको 20 रुपियाँ 30 रुपियाँ तपाईँको किलो पनि मतलब किनिदिँदैन। अन्त अलैँची अब कुनै समयमा हामीले 2400 रुपियाँ किलो बेच्यौँ, आजको दिनमा अलैँची 350-400 रुपियाँ छ। त यस्तो खालको तपाईँको फ्लक्चुएटिङ तपाईँको जुन चाहिँ छ, जबकि यो फ्लक्चुएटिङ यो जुन चाहिँ छ तपाईँको यो चाहिँ के छ भन्दाखेरि कृषकसँग मात्रै छ। बजारमा त्यही चिज नै तपाईँको आजको दिनमा 500 रुपियाँको अलैँची तपाईँको 1500देखि 2500 रुपियाँ किलो त बिक्री भइरहेको छ। यसको मतलब भन्छ माग पनि छ, तपाईँको दाम पनि त्यहाँ ठिक नै छ। तर त्यो एउटा कोरिलेट गर्ने, त्यसलाई सही ढङ्गले तपाईँको यसलाई के अरे पस्किने तपाईँको काम भएको छैन। त्यो
जुन चाहिँ जसलाई चाहिँ छुनु पर्ने सरकारले जो एमएसपी माथि लेजिस्लेसन ल्याउनु पर्ने स्पष्टसँग त्यो चाहिँ ल्याइएको छैन र हामी चाहिँ चाहन्छौँ स्पेसल सङ्गठनको तर्फबाट चाहन्छौँ किनभने धेरै काम भएको छ त्यसको लागि हामी सरकारलाई साधुवाद दिन्छौँ 3वटा बिल एउटा पोजिटिभ नोटमा चाहिँ ल्याएको त्यो पनि हामी मान्छौँ तर हामी चाहिँ जान्छौँ कमसेकम एमएसपी माथि चाहिँ एउटा स्पष्टसँग चाहिँ एउटा लेजिस्लेसन एउटा कानुन आउनु सक्यो भने चाहिँ मलाई लाग्छ कृषक र सँगसँगै देशको एउटा आर्थिक स्थिति पनि तपाईँको एकदमै राम्रोसँगले सुध्रेर बदलेर चाहिँ जानेछ। 17 अगस्तदेखि स्थायीकरणको माग लिएर एकीकृत अस्थायी कर्मचारी सङ्गठनले आन्दोलन जारी राखेको छ। यता कालेबुङ जिल्ला समितिले पनि पेन डाउन हडताल निरन्तर जारी राखेको छ भने आफूहरूको माग चाँडोभन्दा चाँडो समाधान नगरिए फेरि अझ सशक्त आन्दोलन गर्न सक्ने जिल्ला सभापति केसी राईले बताएका छन्। र अब जतिवटा विभाग सबै विभागहरूमा जिटिए अधीनमा रहेको सबै विभागहरूमा पेन डाउन स्ट्राइक चलि नै रहेको छ र तर अब हामी अलिकति के छ भने यत्रो वर्षदेखि अब काम गरेर आएको सबैलाई अब प्रतिपक्षलाई यादै छ र हामीले पाउनुपर्ने 2009देखि नै अब जुन चाहिँ 9मा पाइरहेको जुन 3472 कुरा थियो त्यो चिजहरूलाई लिएर अब आज 3472देखि धेरै माथि पुगिसकेको छ स्याङ्सन भ्याकेन्सी पनि तर अब यत्रो वर्षको कार्य दक्षताको कारणले त्यो भ्याकेन्सिजहरूमा चाहिँ हामीले पाउनुपर्छ भनेर त्यसको निम्ति हामीले हाइकोर्ट उच्च न्यायालयबाट पनि कलकत्ता उच्च न्यायालयबाट पनि हामीले ठिकसँगले हामीले कानुन अर्डर पाइसकेका हौँ तर पनि त्यति बेला 2015मा पनि हामीलाई यही जिटिएले हामीले सुनाइ गरेन र त्यहाँदेखि पछाडि पनि अहिलेसम्म पनि त्यही जिटिए नै चलिरहेछ र त्यो जिटिए चल्दै पनि हामीले अहिलेसम्म नपाइरहेको चाहिँ एकदमै हामीलाई दुःख लागिरहेको छ। तर अब के छ भनेदेखिलाई दुःख लाग्दै पनि प्रजातन्त्रको आधारमा प्रजातन्त्रको आधारमा हामीले अब हाम्रो इक्वालिटी समानान्तर रूपले अब हामीले काम पाउनुपर्छ पर्मानेन्ट हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो माग छ र यो चाहिँ एकत्रित कर्मचारी पक्षबाट हामीले यसलाई अगाडि बढाएर लगिरहेका छौँ। तर यसरी पेन डाउन स्ट्राइक मात्रै गरेर बापो कि त अब यो प्रतिपक्षले नपत्याएको हो कि बा र फर्दर हामीले केही अलिकति प्रजातान्त्रिक ढङ्गको शान्तिप्रिय ढङ्गमै हामीले अर्को एउटा स्टेप उठाएर अगाडि जानुपर्ने हो कि भन्ने हामीले एउटा सरसल्लाह गर्नेवाला छौँ र अब यो पेन डाउन स्ट्राइकलाई अब समाजमा बस्ने जतिजनालाई पनि कष्ट भइरहेछ उहाँहरूलाई विशेष हामी क्षमा माग्न चाहन्छौँ र अब आगामी दिनहरूमा पनि यहाँहरूको जुन चाहिँ अहिलेसम्मको जुन चाहिँ सहायता छ त्यो सहायतालाई निरन्तरता र ठुलो मनले हामीलाई हाम्रो स्थायीकरणको निम्ति सहायता गरिदिनुहुन्छ भन्ने विशेष म आग्रह गर्न चाहन्छु र जम्मै कर्मचारीलाई म विशेष कालिम्पोङमा कालिम्पोङमा कार्यरत सम्पूर्ण कर्मचारीलाई म त्यही भन्न चाहन्छु हामी आन्दोलनमा छौँ र समयमा अफिसमा आएर समयमा अफिसबाट जाइदिने र अब कतै मान्छे घरमा बस्नुको लागि छुट्टीको लागि यो आन्दोलन गरिएको होइन र तपाईँ र मेरो स्थायीकरणको एकदम अन्तिम लडाइँ भनेर भन्दैछौँ हामीले र त्यो अन्तिम लडाइँमा तपाईँको आफ्नो मुद्दालाई सम्झेर यो आन्दोलनलाई पेन डाउन स्ट्राइकलाई स्ट्रिक्टली मानेर लगिदिने तपाईँहरूलाई विशेष म निवेदन गर्न चाहन्छु। कोरोना महामारीको समय विद्यार्थीहरूले अनलाइन क्लास मार्फत शिक्षा आर्जन गरिरहेको समय विगत केही महिनादेखि कालेबुङको कतिपय स्थानहरूमा नेटवर्क नचलेको जनगुनासो अघि आएको छ। यसैलाई केन्द्र गरेर आज विनयखेमा गोजामुमो 34 नम्बर समष्टि युवा मोर्चाले कालेबुङ महकुमा अधिकारीलाई नेटवर्क समस्या विषय ज्ञापन बुझाएको छ। युवा मोर्चा सचिव दिपेश सिंह घतानी, सभापति फुर्बा शेर्पा लगायतको टोलीले आज महकुमा कार्यालयमा पुगेर कोभिड महामारीको समयमा विद्यार्थीहरूले अनलाइन क्लास गरिरहेको भए तापनि यता कालेबुङमा नेटवर्कको समस्या भएकोले विद्यार्थीहरूलाई धेरै असुविधा भइरहेको गुनासो अघि आएको र कालेबुङवासी डिजिटल इन्डिया मुहिमबाट वञ्चित रहेको सचिव दिपेश सिंह घतानीले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि युवा मोर्चाको तर्फबाट हामीले एउटा डेपुटेसन ज्ञापन चढाएका छौँ हाम्रो माननीय महकुमा शासक महोदयलाई र विशेष हामीले ज्ञापन चढाउनुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अहिले अब कोभिड-19 यो एउटा पेन्डेमिक सिचुएसनमा जुन प्रकारले जति पनि शैक्षिक संस्थानहरू सबै बन्द छ र बन्द हुँदा पनि शैक्षिक संस्थानहरूले एउटा आफ्नो प्रयासमा
विशेष टिचर्सहरू स्कुलको अथोरिटिजहरूले म्यानेजमेन्टले आफ्नो प्रयासमा एउटा अनलाइन क्लासेसहरू सुरु गरिरहेको छ। उहाँहरूले अनलाइन क्लासेसहरू ताकि स्टुडेन्ट्सहरू यो शिक्षाबाट चाहिँ वञ्चित नहोस् भनेर उहाँहरूले एउटा यो प्रयास उहाँहरूको यो गरिराख्नु भएको छ। एउटा मुहिम चलाइराख्नु भएको छ। उहाँहरूले अनलाइन क्लासेस गरिराख्नु भएको छ र त्यसमा हाम्रो अभिभावकहरूले पनि अब त्यसमा सपोर्ट गरिरहेको छ। तर यहाँ काहीँ न काहीँ अहिले आएर हामीसँग जनगुनासो पनि आयो के भन्दाखेरि चाहिँ यो जुन चाहिँ नेटवर्कको इन्टरनेटको प्रब्लम चाहिँ यो एउटा ठुलो समस्या भएर गइसकेको छ। किनभने आज हेर्नुहोस् जुन प्रकारले अनलाइन क्लासेसहरू यहाँ चलिरहेको छ त्यसमा अर्बन एरियामा त प्राय नेटवर्कहरू ठिकै छ, तर रुरल एरियामा जुन प्रकारले नेटवर्कको असुविधा भइरहेको छ नानीहरू यो अनलाइन क्लासेसको सुविधा उठाउन सकिरहेका छैनन् उनीहरू। र यही विषय लिएर हामीले सम्बन्धित जुन चाहिँ सर्भिस प्रोभाइडर्सहरूसँग केही सर्भिस प्रोभाइडर्सहरूसँग हामी उहाँहरूसँग बसेर बातचित गर्दाखेरि हामीले उहाँहरूबाट समस्याको समाधान हुन्छ भन्ने हेतुले हामीले उहाँहरूसँग बात गरेका थियौँ। तर अनलाइन क्लासेस पनि गर्नु नसक्ने अवस्थामा हामी कालिम्पोङ छौँ र उहाँहरूको कुरा अनुसारले हेर्नुहोस् जुन चाहिँ सर्भिस प्रोभाइडर्सहरूको कुरा अनुसारले जुन चाहिँ डिजिटल इन्डियाको के अरे एउटा मुहिममा हामी अलिकति पछाडि छोडिँदैछौँ है। कालिम्पोङवासी हामी अलिकति पछाडि छोडिँदैछौँ होला। कहाँबाट हामी डिजिटल इन्डियामा बा हामी अटाउनु सकेको छैनौँ कि यो एउटा ठुलो समस्या छ। र यो तपाईँहरूको थ्रुबाट म तपाईँहरू समस्त कालिम्पोङवासीलाई म यो आह्वान गर्न सक्छु, यो विषयमा अलिकति हामी जागरुक हुनु जरुरी छ। यो विषयमा अलिकति पहल गर्नु हामीले जरुरी छ। कालेबुङ जिल्ला खण्ड 2 अलगढा खण्ड विकास क्षेत्र अन्तर्गत कागे ग्राम पञ्चायत निवासी तुलसीराम छेत्री एवं यदु कुमार छेत्रीको घर विगत 27 अप्रेल 2020 को दिन भीषण आगलागीमा परेको थियो। उक्त आगलागी सर्ट सर्किटको कारण भएको प्रकाशमा आएको थियो। घटनाको लगतै पछि कागे ग्राम पञ्चायत कार्यालयका कर्मचारी पार्टीका कार्यकर्ता पीडित परिवारलाई भेट सहयोग गर्न पुगेका थिए। घटनाको निरीक्षण गरी पार्टीको पहलमा पीडित परिवारलाई दैनिक उपभोग्य सामग्री जस्तै खाद्य पदार्थ, लुगाफाटा, पीडित नानीहरूलाई स्कुल ड्रेस आदि उपलब्ध गराइएको थियो। दिनांक 25 सितम्बर 2020 को दिन पीडित परिवार आबद्ध रहेको नारायण सङ्घ समिति कागेका सभापति टेकनाथ दवाडी, सचिव गंगाराम शर्मा साथै अन्य सदस्यसित जिटिएको पक्षबाट गोजामोमो 38 नम्बर समष्टि सभापति रञ्जित राई, सचिव सुमन गुरुङ, कागे ग्राम पञ्चायत गोर्खा जनमुक्ति मोर्चा सभापति मणिकुमार प्रधान, खस बोर्ड कागे एकाइ सभापति कुमार घिमिरे, संसद समिति सदस्य आदिले भेटघाट गरेका थिए। उक्त भेटघाटको कार्यक्रममा अग्नि पीडित तुलसीराम छेत्री एवं यदु कुमार छेत्रीलाई जिटिए कोषबाट 1 लाख आर्थिक सहयोग प्रदान गरिएको छ। सङ्कटको समयमा यसरी आएर सहयोग गरेकोमा पीडित परिवार पक्षले जिटिएका सम्पूर्ण टोलीलाई कृतज्ञता प्रकट गरेका छन्। राष्ट्रिय राजमार्ग 717A अन्तर्गत फेज डी को खनन कार्य आइतबारदेखि सुरु गरियो। बौद्ध धर्म अनुरूप पूजा अर्चना गरी निर्माण कार्य आरम्भ गरिएको हो। सम्पन्न भएको उक्त कार्यक्रममा केसीएल अनि भुटान बिल्डर कम्पनी प्राइभेट लिमिटेडका प्रोजेक्ट प्रबन्धक भीम छेत्री, क्षेत्रीय पूर्व पार्षद छिरिङ शेर्पा, सामाजिक कार्यकर्ता लगायत क्षेत्रवासीहरूको उपस्थिति रहेको थियो। निम्बोङ ग्राम पञ्चायत अन्तर्गत 0 मा पूजा आराधना गरेर कम्पनीका प्रतिनिधि अनि उपस्थित व्यक्तिहरूको बाहुलीबाट रिबन काटी खनन कार्य सुरु गरिएको छ। उक्त फेज डी को कार्य निम्बोङ 0 देखि कफेरसम्म 13 किलोमिटरको रहेको छ अनि जम्मा 177.99 करोडको लागतमा 2 वर्षभित्रमा निर्माण हुने कम्पनीका प्रोजेक्ट म्यानेजर भीम छेत्रीले बताएका छन्। यो खासै अब यो केसीएल एन्ड बीबीपीएल यो कन्ट्र्याक्टर जेबी हो। त्यसको अहिले अब आजको शोभा दिन मानेका सबै अब एउटा ओपनिङको लागि हामीले यो प्रोजेक्ट चाहिँ खासमा 11 जुनदेखि खासमा स्टार्ट गर्नेको हामीले अनुमति पाइसकेको हो। त्यसको खण्डमा अहिले हामीले आजको दिनदेखि चाहिँ ओपनिङ गरेर अब काम सुरु गर्नेको हामीले यो अब घोषित गरेका छौँ। अनि यो प्रोजेक्ट चाहिँ अब तपाईँको 2 सालको 24 महिनाको
अनि त्यसमा तपाईँको अब 5 सालको चाहिँ मेन्टेनेन्स पिरियड हुन्छ अनि तपाईँको 11 जुन 2022मा चाहिँ यो तुर्नुपर्ने आउँछ तपाईँको। यसर्दै उक्त निर्माण कार्यमा राजनैतिक हस्तक्षेप हुनु नहुने बताउँदै पूर्व पार्षद छिरिङ शेर्पाले सबैलाई बधाई दिएका छन् भने सोही प्रकारले क्षेत्रवासी इन्द्र स्याङदेन अनि छत्र गुरुङले पनि यो मार्ग निर्माण गरिनुमा आफूहरूले कम्पनीलाई भरपूर सहयोग गर्ने जनाउँदै यो सडक निर्माणमा कुनै प्रकारको राजनैतिक हस्तक्षेप हुनु नहुने अनि यस कार्यमा कमिसनको कुरा आए यसमा आफूहरूले घोर प्रतिवाद जनाउने बताएका छन्। यसमा म एउटै अनुरोध गर्छु, कुनै पनि पोलिटिकली होस् उयो होस् यो हाइवेलाई चाहिँ हामीले डिस्टर्ब गर्नु हुँदैन। सबलाई हाम्रो अनुरोध यो चाहिँ सक्सेस हुनु दिनुपर्छ कि आउँदो दिनहरूमा चाहिँ हाम्रो भावी सन्तानहरूले चाहिँ राम्रो यो हाइवेमा उपभोग गर्न सक्ने अनि हामीले पनि सक्ने हामीले आशा राखेको छु र यही सबैलाई बधाई छ। सबैलाई बधाई छ। हामी सबै साथीभाइ हो र यसलाई चाहिँ हामी हाम्रै टाइममा राम्रो प्रकारले अनि यो सिलगढी 1.5 घन्टामा पुग्ने हामीले आशा राखेको छु। यसको लागि सबलाई बधाई छ। हाम्रो एरियामा रेलीवारी एउटै मात्रै यो विकासको रूपमा भनौँ एउटै मात्रै यो राजमार्ग र यसलाई हामीले कुनै पनि हालतमा कुनै पनि पोलिटिकल पार्टीहरूले हस्तक्षेप नगरिकन एकदमै राम्रो प्रकारले काम गरेर लिएर जानुपर्छ, कोअपरेट गर्नुपर्छ र यहाँको लोकल भाइ बहिनीहरूले पाउनुपर्ने गर्नु सक्ने कामहरू कम्पनीले दिलाइदिएको हुनुपर्छ। र अर्को कुरो के भनेदेखि त्यहाँनिर कुनै पनि पार्टी पोलिटिक्सबाट हस्तक्षेप हुनु हुँदैन। हाम्रो कञ्चनजङ्घा कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनले यो सपोर्ट चाहिँ गर्छ कि कुनै पनि पार्टी कुनै पनि पक्षबाट हस्तक्षेप भएर यहाँ पर्सन्टेजको कुरा चाहिँ हामी घोर विरोध गर्छौँ कञ्चनजङ्घा कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनद्वारा। र भूतपूर्व सैनिक अर्धसैनिक संगठनको 3 धारे महानदी समष्टि स्तरीय सभा भूतपूर्व सैनिक जीवन थापाको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा प्रमुख अतिथिको रूपमा गोजमुमो खर्साङ महकुमा समितिको महासचिव अनुज थापा, विशिष्ट अतिथिको रूपमा भूतपूर्व सैनिक संगठन दार्जिलिङ जिल्लाको पूर्व सचिव एवं वर्तमान जिटेको सल्लाहकार अवकाश प्राप्त कर्नल केशव राई, गोजमुमो खर्साङ महकुमा समितिको सांगठनिक सचिव राजीव थापा, 3 धारे महानदी समष्टिको कार्यकारी सभापति सिबी राई, 3 धारेको संयोजक कर्म मोक्तान उपस्थित थिए। सभामा प्रमुख अतिथि गोजमुमो खर्साङ महकुमा समितिको महासचिव अनुज थापा, विशिष्ट अतिथि पूर्व कर्नल केशव राई लगायत भूतपूर्व सैनिक संगठन खर्साङ महकुमाको सचिव पुरन थापा, महानदीका हेमन्त गुरुङ, दावा गोले आदिले वक्तव्य राखेका थिए। यसै सभामा भूतपूर्व सैनिक संगठन 3 धारे महानदी समष्टि स्तरीय कमिटी पनि गठन गरिएको छ। टाढा छिटिज भएर पनि आज एकत्र हुने हामी सबैलाई यो सभाबाट यो आजको सभाले यहाँ बताइएको छ। सबै भूतपूर्व सैनिकहरूको आजको यो सभाले के मत गर्छ भन्दाखेरि आउनेवाला भन्दाखेरि एउटा मोटिभेट छ कि एकता नै बल भएर काम गर्ने भन्ने हामी सम्पूर्ण हाम्रो एक्सहरू या पूर्व सैनिकप्रति को जेनरल बडी हामीले इलेक्ट गरेको थियौँ। त्यसमा प्रेसिडेन्ट हुनुहुन्छ मणिकुमार छेत्री घायाबारीबाट, वर्किङ प्रेसिडेन्ट हुन्छ हेमेन्द्र देवान महानदीबाट र हाम्रो सेक्रेटरी जेनरल सेक्रेटरी हुन्छ महानदीबाट कृष्ण प्रधान, अनि हाम्रा जोइन्ट सेक्रेटरी हुन्छन् रमेश प्रधान घायाबारी, दुर्गा तामाङ मालुटार, त्यस्तै प्रकारले रामबहादुर थापा नयाँ कमान्ड टी स्टेटबाट हुनुहुन्छ र तपाईँको अर्गनाइजेसन सेक्रेटरी हुनुहुन्छ पासाङ लामा तिनधारियाबाट र ट्रेजरर म स्वयं हुनेछु र साथमा मेरा एसिस्टेन्ट गणेश तामाङ घायाबारीबाट हुनुहुन्छ। एडभाइजरमा हामीले 7 जना राखेका छौँ। त्यसमा जीवन थापा जोगमाई टी स्टेटबाट हुनुहुन्छ, पासाङ शेर्पा कृष्णलाइन महानदीबाट हुनुहुन्छ, चानकुमार प्रधान घुम्ती टी स्टेटबाट हुनुहुन्छ, हेमराज गुरुङ घायाबारीबाट हुनुहुन्छ, मणिकुमार राई घुम्ती टी स्टेट, सर्जन गुरुङ घुम्ती टी स्टेट र रामे थापा स्लेमिनी टी स्टेटबाट हुनुहुन्छ। तर एटलिस्ट हामीले 13 अहिले फिलहाल राखेका छौँ। हजुर, हामीले अब आजदेखि नै हामीले एउटा प्रोसेस चलाउँदैछौँ कि ठाउँ ठाउँमा गएर जहाँ शाखा गठन भएको छैन त्यहाँ पहिला शाखा गठन गर्ने अनि उहाँहरूका बुथ लेभलमा गएर
उहाँहरूलाई मतलब सम्झाउने, हामी कन्भिन्स गर्ने हामी अब त्यही प्रोग्राम गर्नेछौँ हामी। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। संसदमा पारित किसान बिलको इन्डिया काङ्ग्रेस पार्टी कालेबुङ जिल्ला समितिले जनाए विरोध। किसान बिलमा सरकारले एमएसपी अनि एमआरपीलाई कानुनको तौरमा अघि ल्याउनु पर्ने कालेबुङ कृषक कल्याण सङ्गठनको माग। स्थायीकरणको मागमा एकीकृत अस्थायी कर्मचारी सङ्गठनको पेनडाउन हडताल जारी। नेटवर्कको समस्या लिएर 34 नम्बर समष्टि गोजामुमो युवा मोर्चाद्वारा महकुमा अधिकारीलाई बुझाइयो ज्ञापन। कागेका अग्निपीडित परिवारलाई जिटिएद्वारा आर्थिक सहयोग प्रदान। अनि राष्ट्रिय राजमार्ग 717A अन्तर्गत फेज डी को खनन कार्य गरियो आरम्भ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। गत 20 सितम्बर 2020 आइतबारका दिन आकस्मिक देहान्त भएका कालेबुङ प्रिमताम रोड रोका भवन निवासी एवं कालेबुङ नगरपालिका कर्मचारी स्वर्गीय देवनम सुब्बाको अन्त्येष्टि कार्य आगामी 29 सेप्टेम्बर 2020 मङ्गलबारका दिन निजी निवासमा सम्पन्न हुने निश्चित गरिएको छ। यसर्थ उक्त कर्ममा आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिने हार्दिक अनुरोध गरिन्छ। विनीत उर्वशी वा उषा सुब्बा पत्नी, नितेश सुब्बा छोरा, निरा अनि पाल्देन तामाङ छोरी ज्वाइँ, निशा अनि राजु राई छोरी ज्वाइँ, नताशा एवं सुवर्ण सुब्बा छोरी साथै सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9093551232 अनि 9572708581। होटल गार्डन रिच अप्पर कार्ड रोड कालेबुङ निवासी स्वर्गीय इन्द्र प्रसाद प्रधानको गत 17 सितम्बर 2020 बिहिबारको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 29 सितम्बर 2020 मङ्गलबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू सुनिल प्रधान, राजदीप प्रधान, सञ्जय कुमार प्रधान, बुहारीहरू रिना प्रधान, मीना प्रधान, ममता प्रधान, नाता नातिनी, पलाती एवं सम्पूर्ण शोकाकुल प्रधान परिवार। सम्पर्क नम्बर 9832327695 अनि 9832040548। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020 का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी मीना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। गत 19 सितम्बर आकस्मिक निधन भएकी कालेबुङ प्रेमताम रोड धुप्पी डाँडा बम बस्ती निवासी स्वर्गीय लीलादेवी प्रधानको अन्त्येष्टि कार्य आगामी 1 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू अनुराज प्रधान, सुवर्ण प्रधान, बुहारीहरू वन्दना प्रधान, उदय प्रधान, छोरी ज्वाइँ स्मरण प्रधान, विवेचना प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्य घेवाको सूचना। सिट फार्म कालेबुङ निवासी साङ दोर्जे तामाङको गत 18 सितम्बरको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य अर्थात् घेवा आगामी 1 अक्टोबर 2020 को दिन सिट फार्म स्थित समाज घरमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उक्त घेवामा उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत निमा तामाङ, भूतपूर्व सभासद 37 नम्बर समष्टि, पासाङ तामाङ, केशर तामाङ, छोराहरू, बुहारीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। थोकर कम्पाउन्ड 7 माइल कालेबुङ निवासी स्वर्गीय मणि थोकर तामाङको गत 15 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 5 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू विपिन थोकर, विनोद थोकर अनि बुहारीहरू, छोरी ज्वाइँ निरा थोकर राई, नारायण राई अनि छोरी मीरा थोकर एवं नाता नातिनी साथै सम्पूर्ण थोकर परिवार। सम्पर्क नम्बर 9064746234 अनि 8918654337। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक शोरूम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई शोरूम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong.
सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile St. Divigiri Road, Kalimpong.
तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here merely for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि
पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities.
teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.